हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल एभ्रीवान. आज चाहिँ हामीले मुकबाङ लिएर आएका छौँ. के को मुकबाङ अगाडि देखेर थाहा पाइसक्नुभयो होला. हामीले चाहिँ पानीपुरी मुकबाङ गर्न लागिराखेको छौँ दिदी बहिनी मिलेर गर्नेछौँ. त्यही पनि हामी चाहिँ आज मुकबाङ च्यालेन्ज गर्दैछौँ. यो हाम्रो पानीपुरी भयो. हाम्रो चाहिँ यहाँ पानीपुरीको झोल पिरो पिरो पानीपुरीको झोल बनेर रेडी. अनि यो चाहिँ पानीपुरीको भित्रको के भन्छ मसला. अनि यहाँनिर चाउचाउ छ. अलि देखाउनु चाउचाउ त उठ्नै माने छैन. यहाँ चाहिँ चाउचाउ छ. यो हामी के भन्छ पानीपुरीको त्यो मसलासँग मिसाएर खान्छौँ. हामीलाई चाहिँ चाउचाउ हालेको मनपर्छ. चाउचाउ लभर धेरै खान त हुँदैन. त्यही पनि अब अगाडि खानेकुरा देखिसकेपछि हामीलाई चाहिँ मुखमा ऱ्याल चुइसकेको छ. खाना पनि स्टार्ट गरिहाल्नु पऱ्यो होला नि त, होइन? यो तेरो यो मेरो ल तर त्यो देखाइसक्छु मैले. यति हातले म चाहिँ चम्चाले हालेँ. म चाहिँ चम्चाले हाल्छु. ल अनि यो अर्को एउटा कुरा, यो चाहिँ हाम्रो होममेड हो. सेफ माया गुरुङले बनाउनु भएको मिठो भएको छ. मेरो त अहिले मुख रजाइरह्यो देख्ने बित्तिकै. अलिकति चाउचाउ पनि यसमा हालेर कति कतिवटा प्याक फुल त भन्नु तपाईँले. टर्न अनि हामीले चाहिँ 20-20 40 पानीपुरी लेखेको छौँ. अनि अब यति हो. तर वास्तवमा भन्यो भने मैले चाहिँ 4-5 भन्दा बेसी खान सक्दैन थियो. अब 20 चाहिँ कसरी खाने हो थाहा होइन. मैले झटपट चाहिँ खान सक्छु तर यो पानीपुरी धेरै खान सक्दैन थियो. लेट्स ट्राई इट. आज किन ट्राई नगर्ने त भनेर. वा कति मिठो भएको नि. हिजोको भन्दा त 100 गुणा मिठो छ. बाइ द वे हामीले चाहिँ हिजो एउटा पसलमा के भन्छ अरे पानीपुरी खाएको. एकदम नमिठो थियो कि त्यो चाहिँ. हाम्रो पैसा मात्रै वेस्ट गयो जस्तो लाग्यो. त्यही भएर आज चाहिँ हाम्रो आइडिया घरमै बनाएर खाइदिउँ भनेर. मेरो बहिनी लाटी हुन्छ बोल्दै बोल्दैन. पिरै पिरो खाएको छ. तर साथीहरू एकदम मिठो भएको छ. अब खोर्सानी पनि आयो. अब चाहिँ मैले चाहिँ बहिनीलाई एउटा पानीपुरी बसाएर खोलिदिनु पर्ने अवस्था आइसक्यो. खतरा मिठो भयो. अनि भोलिपर्सि मेरो बहिनीले पानीपुरी पसल खोल्यो भने हजुरहरू पनि आउन सक्नुहुन्छ. अनि खाएर थाहा पाउनुहुन्छ.
मैले कतिवटा खाएँ त्यो पेट भरे जस्तो भएको छ त मलाई त अहिले पानी थोरै खान्छु च्यालेन्ज है मिसुरी भएको पिरो नि भएको आ म त रुन्छु होला भइसिन झन् खोर्सानी आयो मुखमा त्यसमा त रातमा झन् डराएर हालेको त्यही कस्तो पिरो भए हाम्रो रस त देख्नु भएन जस्तो छ म यस्तो देखाइदिन्छु कति मिठो छ पिरो यसले भयो भरको खोर्सानी रातो खोर्सानी गरेर हालेन अनि हरियो खोर्सानी नि हालिन्छ खाएर त पिरो भएन खाइसकेपछि पिरो भए धेरै न के भयो त झोल पनि सुई सुई हालेको तैँले चाउचाउ खाएको छैन हो त्यस्तो मिठो लाग्छ अनि यसको मसाला चाहिँ किन नाममा त के को मसाला चाउचाउ बिर्स्यो मैले त अगायो कतिवटा बाँकी छ कसै साँच्ची के अगायो हो क्या हुन्छ मुटको अगाउँछ त सर पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र जम्मा सातवटा खाएछु मैले त म त सातवटाले अगायो भने होइन दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बेलुका चाहिँ भात खान नसक्नु हुनुभयो है साथीहरू हामी हामीले च्यालेन्ज नगर्नुको रहस्य पनि थाहा भनिदिनु पर्यो जस्तो किनकि मैले धेरै खान सक्दिनँ यसले एक क्विन्टल खाइसक्छ पहिल्यै विनर थाहा छ यही विनर हो भनेर त्यही भएर मैले चाहिँ च्यालेन्ज नगरौँ मुखबाङ गरौँ भनेको किनकि साथीहरू म धेरै खानै सक्दिनँ क्या चटपटे चाहिँ तपाईँ बरु म खाइसक्छु तर यो चाहिँ म खान सक्दिनँ गाह्रै गाह्रै पर्छ मलाई अलिक खानाले अब दाँत हेरेँ अहिले यसो साथ छाड्नु पोल्यो कि त्यो मुख सानो भएर पानी पिठोको डल्लो छिरेँ मुखमा सबै पिरो भए पानी हान्नु पऱ्यो
पानीपुरीको पानी, चिसो पानी, पेटभरि पानी पानी। अलिक छिटो छिटो खाऊँ न, यो भिडियो नकाटिकन हाल्ने भनेको। बाबुले कति मिनट भइसक्यो, 11 त भएको छ नि। यति विधि इन्जोय नै नगरौँ कि आधी घन्टै होस् अब। म त आँखा डेरी देखेँ। हुन्छ, अझ खान सक्छु म। होइन यस्तै हो कसम, मेरो छैन रहेछ। कस्तो छ र मेरो चाहिँ? एउटा आँखा यतापट्टि गएको, एउटा आँखा यता। अनि आँखा जता मैले यता हेर्दा एउटा यता आउँछ, यो त त्यस्तै त हो नि। मलाई त्यति डिग्री बनाइदिनु भयो। उयो मेरो सिधै त हेरेको छु। ओइ पुग्यो है, म त खान सक्दिनँ साँच्ची हो। त खान्छ सबै खानु पर्छ। अब म यो डल्लो मात्रै खाएर सिधाउँछु। कसले खाएर सक्यो? त्यो त लाटी छ, यो बोल्दै नबोलिकन खान्छ क्या। अनि यस पनि के भिडियो गर्नलाई मजा आउँछ, लाटी जस्तो कि छिर्नु त। अलिअलि बोल्यो भने पो कुरा आउँछ है। साथीहरू पानीपुरी खाना खाँदै दिदीबहिनीको यहाँ कुटाकुट होला जस्तै छ। चौचौ मात्रै हाले खान्छु एउटा। त्यो त हुँदै नै रहेछ। अब थिचेर खाएँ, पेटहरू लामो हुन्छ हुन्छ। अनि तैँले खाइसक्यो त अनि जे भए पनि। मेरो हेर्थ्यो 5, 6, 7, 8 छ भो। तेरो कति खानु सकेको अरे? कतिवटा खान्छ? दुब्लाउने मान्छेले पानीपुरी धेरै खाँदो रहेछ भने थाहा पायो। म जस्तो मोटो मान्छेले भात धेरै खान्छ। कसो मोमो त खाँदिनँ म त, यो मात्रै खान्छु। त्यो आलु धेरै खाएको मैले, त्यो मोटी छु। चाउचाउरो यो मात्रै खान्छु। त्यसरी खाएर पानी दिन्छ।
जस्तरी हानि मिठो हुन्छ त्यसरी हान्यो। मैले भनेको चाहिँ त्यो खप्पै हाल्नुपर्छ भनेको है। यसले साँच्चै के खाएर भाइ लास्ट बाइट म चाहिँ सक्दिनँ है, यत्रो छ यो मैले खान सक्दैन। खायो भने म अहिले उठेर हल्लिन सक्दिनँ। यु वान्ट मोर? नो? ओ यस, प्लिज गिभ मी एन्सर। इङ्ग्लिस फेरि इङ्ग्लिस इङ्ग्लिस टिचर भएको आमा होइन होइन यसले डाँटेको आन्टी भ्युअर स्टुडेन्टहरू होला नेपाली पढाउँछु नि मैले। पुग्यो त खाल भयो गाइस, यति भन्दा धेरै सक्दिनँ म अब, त्यो चाहिँ म खान सक्दिनँ, मैले गिभअप नै गरेको यतिमा चाहिँ म यो हुन दिन सक्दिनँ। खत्र मिठो भयो तर म यति चाहिँ खान सक्दिनँ है, मैले नढाटिकन भनेको। यसले चाहिँ हान्छ यस्तो छ हाम्रो उयो सब्सक्राइबर कतिवटा बाहारे कतिजना कति बाहारे अनि भन्नु न सब्सक्राइब गरेर मलाई ए बनाइदिनु भनेर। मेरो चाहिँ 891 समथिङ सब्सक्राइबर पुगिसकेको छ, अब मात्रै कति बाँकी बस्यो 110 नि 1K पुग्नको लागि चाहिँ। त्यही भएर सबैजनाले साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिस्तारै सिक्दै अनि केही कुरा एड गर्दै हामीले पनि आफ्नो च्यानललाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। हजुरहरूले साथ दिनुहुनेछ भन्ने धेरै ठुलो आशा गरेको छ। अब थोरै समयमा पनि हजुरहरूले धेरै नै साथ दिनुभएको छ, मैले धेरै नै भएको छैन। यो के भन्छ युट्युब च्यानल खोलेको भन्दा पनि भिडियो अपलोड गर्न थालेको चाहिँ धेरै नै भएको छैन, त्यतिमा नि यति त भएको नै हो भन्छु है। म चाहिँ हजुरहरूले धेरै माया गरिदिनु भएको हो त्यो म मान्छु, अझ अझै केस भन्दा पनि अलिक धेरै नै, किनकि अब छेउछेउमा आइसकेको छ नि त 1K हुनको लागि। त्यही भएर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि त्यहाँबाट ला एक कमेन्ट सेयर पनि गरिदिनु होला अनि हाम्रो भिडियो कस्तो लाग्छ भनेर कमेन्ट पनि गरिदिनु होला। ऊ चाहिँ मेरो बहिनी, यो चाहिँ मेरो बहिनी, ऊ किन आएको मलाई बोल्दिनँ, अनि म चाहिँ उसको दिदी, हामी दिदी बहिनी भएर दिदीहरू बोल्ने बहिनी बोल्दैन किन नबोल्ने त, बोल्नु पऱ्यो नि त होइन साथीहरू। अनि हजुरहरूले पनि अब हामी दिदी बहिनीको अरू कुनै च्यालेन्ज हुन्छ नि त्यस्तो केही भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, हामी चाहिँ त्यो भिडियो अवश्य नै ल्याउँछौँ। ढिलो चाँडो हुनसक्छ किनकि बिदा यस्तो केही पर्खिन पर्ने हुन्छ, ढिलो चाँडो हुनसक्छ तर आउन चाहिँ पक्कै अवश्य नै आउनेछ। सम्भव भएसम्मको वाला भिडियो भन्नु है, त्यो असम्भव भिडियो चाहिँ नभन्नु किनकि हामी सक्दैनौँ, अहिले हामी सानै छौँ ठुलो भइसकेका छैनौँ। ल यस्तै हो अब हाम्रो दुःख सुखको कुरा, भर्खरै के भन्छ भर्खरै हाम्रो चाहिँ हाम्रो च्यानल के भइराखेको छ भने भर्खरै हामीले चाहिँ बिउ रोपेर मैले चाहिँ जस्ट लाइक कति 5-6 महिना अगाडि बिउ रोपेको थियो, अहिले चाहिँ बिउ के भइरहेछ भर्खरै उम्रिरहेको छ, त्यो माटोबाट माथि निस्किरहेको छ अनि अब त्यो बिउ ठुलो हुन एकदम धेरै बाँकी नै छ। त्यसमा पानी हाल्नु पऱ्यो, मलजल गर्नु पऱ्यो होइन त खतरा इक्जाम्पल भयो क्या साह्रै फेरि साथ गरे साथ दिनु होला। यति भन्दै आजको भिडियोलाई हामी यहीँ समाप्त गर्दैछौँ। भन्न तेरो पनि सब्सक्राइबरहरूले भन्छ नि सब्सक्राइबरहरूलाई
यो मेरो बहिनीको सब्सक्राइबर कहाँ मेरो बहिनीलाई हेरेर पनि सब्सक्राइबरहरूले सब्सक्राइब गरिदिनु होला नयाँ भोलि पर्सि चाँडै नै उसको पनि समथिङ न्यू आउँदैछ अनि उसलाई पनि सपोर्ट गरिदिनुपर्छ हस् साथीहरू बाय बाई